अहिलेको समयमा नेपालमा पनि टिकटक धेरै नै पपुलर भइरहेको छ, धेरै नै फेमस हुँदै गइरहेको छ। धेरैजना मानिसहरूले चाहिँ टिकटकमा आफ्नो एकाउन्ट बनाउन रुचाउनुहुन्छ र त्यस्तै गरिकन आफ्नो टिकटक एकाउन्टमा विभिन्न प्रकारको 15 सेकेन्डको भिडियो बनाएर इन्जोय गर्न मन पराउनुहुन्छ। पके पनि आउनु साथीहरू, तपाईँले पनि चाहनुहुन्छ भने आफ्नो टिकटक एकाउन्टमा यदि भिडियो राख्नुभएको छ भने तपाईँले त्यो भिडियोलाई चाहिँ भाइरल गराउन सक्नुहुन्छ र तपाईँ फेमस बन्न सक्नुहुन्छ, एकदम नै सेलिब्रिटी बन्न सक्नुहुन्छ। र यो भिडियोमा म तपाईँहरूलाई एउटा ट्रिकको बारेमा बताउन गएको छु, जुन ट्रिकको माध्यमबाट तपाईँले चाहिँ आफ्नो टिकटक एकाउन्टमा बनाउनु भएको भिडियोलाई भाइरल गराउन सक्नुहुन्छ र धेरैभन्दा धेरै फ्यान कमाउन सक्नुहुन्छ र त्यसले तपाईँले लाइक पनि पाउन सक्नुहुन्छ, आफ्नो भिडियोमा भ्युज पनि पाउन सक्नुहुन्छ। आउनु साथीहरू त्यो ट्रिकको बारेमा चर्चा गरौँ। यदि तपाईँले यो ट्रिकको बारेमा जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ अनिक र अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। तपाईँले हेरिरहनु भएको भिडियोको मुनि तपाईँले एउटा रातो बटन देख्न सक्नुहुन्छ, त्यो रातो बटनमा तपाईँले टच गरेर यो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यस्तै नै बेल बटन तपाईँले देख्न सक्नुहुन्छ, बेल बटनमा पनि टच गर्नुहोला। त्यसपछि साथीहरू तपाईँले यहाँ चाहिँ लाइक बटन देख्न सक्नुहुन्छ, लाइकमा टच गर्नुहोला र भिडियोलाई चाहिँ यसरी लाइक गर्नुहोला। र त्यतिले मात्र पुग्दैन साथीहरू, तपाईँ तलतिर आउनुहोला र तलतिर तपाईँले यहाँ देख्न सक्नुहुन्छ कमेन्ट बक्स रहेको छ, यो कमेन्ट बक्समा तपाईँले यहाँ चाहिँ कमेन्ट गर्नुहोला। पक्कै पनि वास्तवमा नेपालमा पनि टिकटक एकदम नै फेमस हुँदै गइरहेको छ र यदि तपाईँ टिकटकमा पपुलर हुनुहुन्छ भने तपाईँले पक्कै पनि अर्निङ पनि गर्न सक्नुहुन्छ आफ्नो टिकटक एकाउन्टबाट। साथीहरू यदि तपाईँलाई यो भिडियो चाहियो भने तपाईँले टिकटकमा कसरी तपाईँले अर्निङ गर्न सक्नुहुन्छ त्यो भिडियो चाहियो भने पक्कै पनि कमेन्ट गर्नुहोला यो भिडियोमा र त्यसको बारेमा पनि भिडियो लिएर उपस्थित हुनेछु। त्यस्तै नै म तपाईँहरूलाई 5 आज सिक्रेट ट्रिकको बारेमा बताउन गएको छु, जसको माध्यमबाट तपाईँले चाहिँ आफ्नो टिकटकमा रहेको भिडियोलाई भाइरल गराउन सक्नुहुन्छ। पहिलो कुरा रहेको छ अडियन्स रिटेन्सन। अडियन्स रिटेन्सनलाई हामीले वाच टाइम भन्न सक्छौँ। जस्तै कि तपाईँले टिकटकमा भिडियो अपलोड गर्नुहुन्छ र भिडियो अपलोड गरिसकेपछि कम्तीमा 5 भिडियो राख्नुहोला तपाईँले, र 5 भिडियोलाई के गर्छ भने टिकटकले अटोमेटिकली त्यहाँ के गर्छ भने एकदम नै पुस गर्छ, होइन, सजेस्ट गर्छ, अरूहरूको होम पेजमा चाहिँ पुर्याउँछ टिकटकले। र यदि तपाईँको 5 भिडियोलाई 15 सेकेन्ड होइन कम्तीमा 10 सेकेन्ड नै हेरिदिनु भयो भने पक्कै पनि अरू पनि भिडियोहरू हाल्नुहुन्छ भने त्यो भिडियोहरू एकदम नै भाइरल भएर जान्छ, सजेस्ट भएर जान्छ र अरूहरूको होम पेजमा चाहिँ त्यो भिडियो आउँछ र यसरी तपाईँले भ्युज बटाउन सक्नुहुन्छ, फ्यान ल्याउन सक्नुहुन्छ र भिडियोमा तपाईँले लाइक पनि पाउन सक्नुहुन्छ साथीहरू। त्यसै कारणले सबभन्दा महत्त्वपूर्ण कुरा रहेको छ भिडियोको अडियन्स रिटेन्सन। त्यसको लागि चाहिँ अब हामीले आफ्नो भिडियोमा अडियन्स रिटेन्सन प्राप्त गर्नको लागि, फुल वाच टाइम प्राप्त गर्नको लागि हामीले आफ्नो भिडियोलाई सस्पेन्स क्रिएट गर्नुपर्ने हुन्छ। यस्तो प्रकारको भिडियो बनाउनुपर्छ कि जसमा सस्पेन्स होस्, अब अगाडि के हुन्छ त, कुनै पनि व्यक्तिले तपाईँको भिडियो वाच गर्दाखेरि स्किप नहोस्, होइन, साइप अप नहोस्, उहाँले चाहिँ पक्कै पनि 15 सेकेन्डको भिडियोहरू फुल हेर्नुहुन्छ। र यसरी सबैजना व्यक्तिले तपाईँको टिकटकको भिडियो 15 सेकेन्ड हेर्नुहुन्छ भने पक्कै पनि तपाईँको भिडियोहरू चाहिँ भाइरल हुन्छ। यो पहिलो ट्रिक रहेको छ। त्यसै कारणले गर्दाखेरि साथीहरू हामीले आफ्नो भिडियो चाहिँ एकदम सस्पेन्स प्रकारको बनाउनुहोला। दोस्रो सेक्रेट ट्रिक रहेको छ साथीहरू भिडियोको ब्याकग्राउन्ड। जस्तै तपाईँले जहाँ पायो त्यहीँ पक्कै पनि भिडियो चाहिँ सुट नगर्नुहोला। तपाईँले आफ्नो कोठामा पनि सुट गर्न सक्नुहुन्छ कुनै भिडियोहरू, तर विशेष गरेर तपाईँले भिडियो सुट गर्दाखेरि ब्याकग्राउन्ड राख्दाखेरि पक्कै पनि पब्लिक प्लेसेसहरूमा जहाँ कि मानिसहरूको खचाखच भिड रहेको छ, जस्तै कलेज होस् अथवा स्कुल होस्, त्यस्तै मार्केट होस् अथवा विभिन्न पब्लिक प्लेसेस होस्, पार्क होस्, जहाँ कि मानिसहरूको खचाखच भिड हुन्छ, त्यस्तो ठाउँमा यदि तपाईँले चाहिँ भिडियो बनाउनुहुन्छ भने पक्कै पनि त्यो भिडियो चाहिँ धेरै नै एट्र्याक्ट हुन्छ र रमाइलो हुन्छ पक्कै पनि। र पब्लिक प्लेसेसहरूमा तपाईँलाई लाग्न सक्छ कि तपाईँ साई हुनुहुन्छ, पब्लिक प्लेसमा कसरी भिडियो बनाउने, अरूले हेर्ला, त्यस्तो प्रकारको तपाईँमा फिलिङ आउन सक्छ। तर त्यस्तो प्रकारको फिलिङ नल्याइकन पक्कै पनि तपाईँले पब्लिक प्लेसेसहरूमा तपाईँले चाहिँ भिडियो बनाउनुहोला। यसरी पनि हामीले आफ्नो भिडियोलाई भाइरल बनाउन सक्छौँ टिकटकमा। त्यस्तै गरिकन त्यस्तो ट्रिक रहेको छ न्यू सङ। यो पनि एउटा ट्रिक हो कि तपाईँले नयाँ प्रकारको गीत जुन कि टिकटकमा कसैले हाल्नु भएको छैन, युनिक प्रकारको सङ अथवा नयाँ गीत रिलिज भएको छ भने त्यो गीत तपाईँले छान्नुहोला आफ्नो भिडियो बनाउनको लागि। यसरी पनि तपाईँले आफ्नो टिकटकको भिडियोलाई तपाईँले भाइरल बनाउन सक्नुहुन्छ, धेरै जनाहरूको माझमा तपाईँले पुर्याउन सक्नुहुन्छ। त्यस्तै नै साथीहरू चौथो ट्रिक रहेको छ ट्रेन्डिङ ह्यासट्याग। तपाईँले आफ्नो टिकटक एकाउन्टमा जब जानुहुन्छ त्यति बेला तपाईँले त्यहाँ एउटा सर्चको बटन पाउनुहुन्छ, त्यो सर्चको बटनमा क्लिक गर्दाखेरि तपाईँले ट्रेन्डिङ प्रकारको त्यहाँ चाहिँ भिडियोहरू तपाईँले देख्न सक्नुहुन्छ, ट्रेन्डिङ प्रकारको ह्यासट्याग पनि देख्न सक्नुहुन्छ त्यहाँ। त्यो ह्यासट्यागलाई तपाईँले आफ्नो भिडियोमा प्रयोग गर्नुहोला र त्यो ट्रेन्डिङमा जुन जुन भिडियो आएको छ, जुन जुन भिडियो तपाईँले त्यहाँ प्राप्त गर्नुहुन्छ, त्यो भिडियोको सङमा तपाईँले आफ्नो सङ चाहिँ क्रिएट गर्नुहोला टिकटक एकाउन्टमा, र यसरी पनि तपाईँको भिडियो चाहिँ पक्कै पनि भाइरल हुन्छ। त्यसमा
पाँचौँ ट्रिक रहेको छ साथीहरू, ह्यासट्याग। जस्तै हामीले आफ्नो भिडियो बनाइसकेपछि, क्रिएट गरिसकेपछि अपलोड गर्ने बेलामा त्यहाँ चाहिँ ह्यासट्याग लेख्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ हामीले ह्यासट्याग लगाउनु पर्ने हुन्छ, प्रोपर प्रकारको ह्यासट्याग लगाउनु पर्ने हुन्छ। तपाईँको कन्टेन्ट र तपाईँको जुन टाइटल रहेको छ के सम्बन्धी छ त त्यस्तै प्रकारको ह्यासट्याग तपाईँले लगाउनु पर्ने हुन्छ। जस्तै सङ्ग सम्बन्धी कुनै छ भने तपाईँले सङ्ग ह्यासट्याग लगाउन सक्नुहुन्छ, कुनै पपुलर सिङ्गरको नाम राख्न सक्नुहुन्छ, कुनै पपुलर तपाईँको ह्यासट्याग युज गर्न सक्नुहुन्छ तपाईँले टिकटक एकाउन्टमा। र यसरी तपाईँले एकदमै इफेक्टिभ ह्यासट्याग लगाउनु हो भने ह्यासट्यागबाट पनि तपाईँको भिडियो चाहिँ भाइरल हुनसक्छ। भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।